दिन कुनै चौर ब्रह्माण्डमा हुने ब्ल्याक होल जस्तै भएको छ। प्रत्येक वर्ष लाखौं करोडौं रुपैयाँ निल्छ तर कहाँ जान्छ र के बन्छ केही पनि देखिदैन। दर्शकवृन्द नमस्कार, फेरि हामी अर्को विशेष सामग्री लिएर उपस्थित भएका छौँ। तिन कुने पार्क र निर्माणाधीन बागमती कोरिडोरको पछिल्लो अपडेट। खाली जमिनको तिनतिरै फराकिलो सडक छन्। सडक किनारमा साघुरै भए पनि टायल बिछाएर फुटपाथ बनाइएको छ। तिनकुनेको तिनतिरैको फुटपाथमा यति सुन्दर टायल बिछाइँदै गरिएको छ कि हेर्दा मन टक्क अडिन्छ। हेर्नुहोस् त कति सुन्दर छ। सडकभित्रको करिब 35 रोपनी खाली जमिन भने पुरै हिलाम्बे छ। पानी पर्यो भने हिलाम्बे, सुस्तरी हावा चले पनि सासै फेर्न गाह्रो हुने गरी धुलो उड्छ, डुङ डुङ्ती गनाउँछ। जमिनमा कतै भारतीय नम्बर प्लेट भएका ठुला मालवाहक ट्रक रोकिएका छन् त कतै रात्रि बस। ट्याक्सी, टिपर, टाटा मोबाइलको सबैको पार्किङ स्थल यही हो तिनकुने चौर। हो, यही हो काठमाडौँको कोटेश्वर स्थित तिनकुने। काठमाडौँको तिनकुनेमा विभिन्न पार्क बनाउने नाममा करोडौँ रुपैयाँ खर्च भइसके पनि पार्क झल्किने कुनै चिन्ह त्यहाँ भेटिँदैन। मैले चाहिँ अझै पनि भेटिनँ दर्शकवृन्द। प्रत्येक वर्ष काठमाडौँ महानगरपालिकाले तिनकुनेमा पार्क बनाउने योजना ल्याउँछ। केही रकम खर्च हुन्छ तर पार्क कहिल्यै बन्दैन। तिनकुनेलाई कहिले तिनकुने पार्क त कहिले आधुनिक बगैँचा बनाउने योजना ल्याइयो। तिनकुने शान्ति मण्डला बनाउने महत्त्वाकाङ्क्षी योजना बनाउन पनि महानगरपालिका पछि परेन। तर सबै योजना कागजमै सीमित भए, भाषणमै सकिए, पार्क बन्ने काम भने कहिल्यै पुरा भएन। बर्खामा हिलो र हिउँदमा धुलाम्मे र झाडीले ढाकिने खुला स्थानलाई भगवान गौतम बुद्धको मूर्तिसहित धार्मिक एवं आध्यात्मिक सुन्दर पार्कका रूपमा विकास गर्ने योजना रहे पनि योजनामै सीमित बनेको छ तिनकुने चौर। महानगरपालिकाले कस्तो पार्क बनाउने भनेर डिजाइन तथा नक्सा बनाइसके पनि काम अगाडि बढेको छैन। महानगरले पार्कको डिजाइन तयार गरिसके पनि मुआब्जा विवादले काम सुरु गर्न ढिलाइ भइरहेको देखिन्छ। आर्किटेक्ट डिजाइन एसोसिएसनसँगको सहकार्यमा नक्सा पनि तयार पारिएको छ। 46 रोपनी जग्गामध्ये 35 रोपनीमा पार्क तथा बुद्ध पार्क निर्माण गरिने हल्ला पनि सुनिन्छ। पार्कमा 54 फिट अग्लो तीन तले स्तूपा निर्माण गर्ने योजना महानगरको रहेको छ। स्तूपाको बाहिरी भागमा दुबो सहितको चौर, तल्लो तलामा 300 कार र 250 जति मोटरसाइकल पार्किङ गर्न सकिने योजना डिजाइनमा देखिन्छ। त्यस्तै दोस्रो तलामा ध्यान केन्द्र, तेस्रो तलामा क्युरेटर सपहरू, शङ्खचक्र पार्क सहितको हलमा 200 जनासम्मले योग गर्न सक्ने जस्ता विशेषता डिजाइनमा चाहिँ समेटिएकै छ। दर्शकवृन्द, अझै पनि महानगरले योजना मात्रै बनाइरहेको छ, मात्र योजना। उफ, दर्शकवृन्द, विकासको यो पारा देख्दा एकैछिन तिनकुने पार्कलाई छोडिदिउँ, कुरालाई अन्तै मोडिदिउँ। अब कुरा गरौँ कहाँ पुग्यो त बागमती कोरिडोरको काम। दर्शकवृन्द, काठमाडौँ उपत्यकाका नदीलाई सुरक्षित र सुन्दर बनाउने उद्देश्यले 2065 सालदेखि बागमती कोरिडोरको निर्माण कार्य सुरु भएको देखिन्छ। दर्शकवृन्द, निर्माण कार्य थालनी भएको पनि 12-14 वर्ष बितिसक्दा पनि कोरिडोर निर्माण अझै सम्पन्न हुन सकेको देखिएको छैन। तत्कालीन समयमा 5 वर्षको समयावधिमा निर्माण सम्पन्न गर्ने भनिए पनि कामले गति लिन नसक्दा समयावधि बारम्बार थपिँदै गइरहेको छ। पहिलो चरण अन्तर्गत सुन्दरीजल गोकर्ण 8 किलोमिटर, दोस्रो चरणमा गोकर्णदेखि पशुपतिसम्म 3 किलोमिटर र तेस्रो चरण अन्तर्गत तिलगङ्गा र बल्खुसम्म 14 किलोमिटरको दूरी र कार्य विभाजन गरिएको छ। करिडोरको पहिलो र दोस्रो चरणको काम सम्पन्न भइसकेको छ भने तेस्रो चरण अर्थात् तिलगङ्गादेखि बल्खुसम्मको सडक खण्डको काम भने धमाधम भइरहेको देखिएको। दर्शकवृन्द, आर्थिक वर्ष 77-78 सम्ममा सक्ने गरी धाप क्षेत्रमा वर्षातको पानी सङ्कलन गरी बागमती नदीमा 40 लिटर प्रति सेकेन्ड पानीको बहाव छोड्ने उद्देश्यले 24 मिटर उचाइको बाँध निर्माण कार्य पनि भइरहेको छ। गुहेश्वरी भन्दा माथिल्लो बागमती नदीको क्षेत्रमा पर्ने 2500 घरधुरीमा वर्षातको पानी सङ्कलन प्रविधि जडान गरी भूमिगत पानी पुनर्भरण गर्ने र बागमतीमा पानीको बहाव बढाउने कार्य पनि धमाधम भइरहेको छ।
बागमती नदीको विभिन्न खण्डहरूमा सार्वजनिक प्रयोजन तथा विशेष परिस्थितिमा नदीमा पानीको बहाव बढाउन 8 वटा डिप बोरिङको निर्माण कार्य पनि युद्ध स्तरमा भइरहेको छ। समितिका अनुसार हालसम्म 8 अर्बभन्दा बढी रुपियाँ सकिसकेको छ। साथै 5 वर्षको समय अवधिमा सम्पन्न गर्नुपर्ने लक्ष्य लिएको आयोजना ढिलासुस्तीले चरम सीमा नागेको छ। करिडोर निर्माण अन्तर्गत बागमती नदीलाई ढलमुक्त बनाउने, किनारको फोहोर मैला व्यवस्थापन गर्ने, अव्यवस्थित बस्तीलाई व्यवस्थित गर्ने, नदीमा पानीको बहाव बढाउने र नदी वरिपरि हरियाली पार्क बनाउने, ब्युटिफिकेसन गर्ने कार्य पनि भइरहेको छ। 2066-67 सालमा बागमती कोरिडोर निर्माणको जिम्मा चाहिँ काठमाडौँ महानगरपालिकासँग थियो। 2069-70 आएर मात्र यो जिम्मेवारी प्राधिकरणले प्राप्त गरेको हो। दर्शकवृन्द, काठमाडौँमा निरन्तर बढिरहेको सडक जामलाई सहज गर्ने उद्देश्यका साथ बागमतीको दुवै किनारमा सडक निर्माण गर्ने योजना अघि बढेको थियो, जसलाई भित्री रिङ रोड भनेर नामाकरण समेत गरेको पाइन्छ। महानगरले सुरुवाती समयमा भित्री रिङ रोड बनेसँगै जाम कम हुने र सहज रूपमा सवारी साधन सञ्चालन हुने उद्देश्यका साथ काम अघि बढाएको थियो। उपत्यकाको जाम कम गर्न र बागमती करिडोरमा हरियाली समेत स्थापना गर्ने योजनाका साथ बागमती करिडोर अगाडि बढेको देखिन्छ। तर बागमती नदी तथा करिडोर प्रयोग गर्ने विषयमा विभिन्न समिति उपसमिति बन्दा बन्दै योजनाहरू अगाडि बढ्न पटक्कै सकेको छैन। आशा गरौँ निकट भविष्यमा यस्ता महत्त्वाकांक्षी योजनाहरू समयमै सम्पन्न हुन्छ। दर्शकवृन्द, हामी यस्तै विकास निर्माणका ज्वलन्त र ताजा खबर लिएर निरन्तर उपस्थित भइरहेका छौँ। दर्शकवृन्द, तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यसलाई सब्स्क्राइब गरिदिन हामी हार्दिक आग्रह गर्दछौँ। दर्शकवृन्द, तपाईँलाई यस्ता योजनाहरूको बारेमा हामीले बनाएका भिडियो रिपोर्टहरू कस्तो लाग्छ कृपया कमेन्ट गर्न नबिर्सनुहोला। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।